नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई बोर्ड एक्जाम कसरी फेस गर्ने अथवा बोर्ड एक्जाममा चाहिँ कसरी लेख्दाखेरि धेरै नम्बर ल्याउन सकिन्छ त्यसको बारेमा चाहिँ कुरा गर्ने छु र म तपाईहरुलाई चाहिँ मलाई थाहा भएको कुराहरु म तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु। मैले पनि पहिला चाहिँ बोर्ड एक्जाम यतिकै चाहिँ दिन्थे है, यतिकै दिँदाखेरि मेरो चाहिँ त्यति धेरै मार्क्सहरु आउने थिएन। जब मैले यो टिप्स एन्ड ट्रिक्सहरु अपनाएर एक्जाम दिए नि त्यसपछि मेरो मार्क्समा एकदम धेरै चेन्ज आएको थियो के। मेरो चाहिँ फर्स्टमा चाहिँ मेरो यस्तै फर्स्ट डिभिजन जति आउँथ्यो भने जब मैले ट्रिक्सहरु अपनाएर एक्जाम दिए नि त्यसपछि मेरो चाहिँ मोर देन 80% चाहिँ आइरा थियो एक्जाममा। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई पनि यो कुराहरु चाहिँ शेयर गर्न गइरहेको छु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लाउनुहोस् सुरु गरौँ। अहिले चाहिँ निकै लामो समयपछि कक्षा 12 को परीक्षा चाहिँ हुन गइरहेको छ र कक्षा 12 को परीक्षा यही भदौ महिनाको 30 गतेदेखि चाहिँ सञ्चालन हुन गइरहेको छ र यसमा चाहिँ म तपाईहरुले चाहिँ कक्षा 12 को अथवा बोर्ड एक्जामलाई चाहिँ तपाईहरुले कसरी एक्जाममा चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ र कसरी चाहिँ तपाईहरुले एक्जाममा लेखेर तपाईहरुले चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा कुरा हुनेछ यसमा चाहिँ। र फर्स्ट नम्बरमा रहेको छ यो चाहिँ तपाईहरुको लास्ट एक्जाम रहेको छ, तपाईहरुको स्कुल लेभलको अन्तिम एक्जाम रहेको छ र त्यसकारणले गर्दाखेरि तपाईहरुले चाहिँ यो एक्जामलाई चाहिँ तपाईहरुले आफ्नो स्कुल लाइफको अन्तिम एक्जाम सोचेर चाहिँ आफ्नो तर्फदेखि चाहिँ एकदम धेरै बेस्ट दिएर अथवा आफ्नो तर्फदेखि 100% दिएर चाहिँ यो एक्जामलाई चाहिँ दिनु होला र यसले चाहिँ तपाईहरुलाई अझ धेरै मोटिभेट अथवा एक्जामलाई अझै धेरै राम्रो गराउनको लागि चाहिँ एकदम धेरै हेल्प हुन्छ। र अभियसली यो तपाईहरुको स्कुल लेभलको अन्तिम एक्जाम पनि हो र तपाईहरु चाहिँ यसपछि ब्याचलर लेभलमा इन्टर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि ब्याचलर लेभलको लाइफहरु चाहिँ अलिकति डिफरेन्ट हुन्छ, स्कुल लेभलको लाइफ चाहिँ अलिकति फरक नै हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुको क्लास 12 को एक्जाम भनेको चाहिँ स्कुल लेभलको अन्तिम लेभलको एक्जाम भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ यो एक्जामलाई चाहिँ आफ्नो लाइफको स्कुल लेभलको अन्तिम एक्जाम सोचेर तपाईहरुले चाहिँ एक्जाम दिनुभयो भने तपाईहरुलाई अझ धेरै मोटिभेसन चाहिँ हुनेछ र आफ्नो तन मन वचन सब लाएर तपाईहरुले चाहिँ यो एक्जामको चाहिँ तयारी गरेर तपाईहरुले चाहिँ एक्जाममा पनि त्यस्तै गरी लेख्नु भयो भने तपाईहरुको अभियसली एक्जाम राम्रो नै हुनेछ। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ ब्रिङ्स मेटेरियल्स। तपाईहरुले चाहिँ चाहिने मेटेरियल्सहरु चाहिँ एक्जाम हलमा लिएर जानु होला। जस्तै तपाईहरुको पेन्सिल भयो, स्केल, इरेजर, क्याल्कुलेटर अनि त्यस्तै अन्य जे सामग्रीहरु चाहिँ तपाईहरुले चाहिँ जरुरत पर्छ त्यो सामग्रीहरु जसलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ ल्याउनको लागि चाहिँ अलाउड गरेको छ त्यो सामानहरुलाई चाहिँ अगाडि नै जुटाएर त्यो सामानहरु चाहिँ लिएर जानु होला र जसले गर्दा तपाईहरुको एक्जाम राम्रो हुनको लागि चाहिँ एकदम धेरै हेल्प हुन्छ। र यसमा चाहिँ तपाईहरुले नचाहिने कुरा जस्तो बोर्ड एक्जामले चाहिँ जुन चाहिँ कुराहरु लैजानको लागि चाहिँ अलाउड गरेको छैन त्यो कुराहरु चाहिँ नलगेर जानु होला। म तपाईहरुलाई चाहिँ मेरो एउटा इन्सिडेन्ट पनि सुनाइदिन्छु। जब चाहिँ म ब्याचलर लेभलको फर्स्ट सेमेस्टरको एक्जाम दिँदै थिएँ, फर्स्ट सेमेस्टरको एक्जाममा चाहिँ मिस्टेकली अब त्यति बेला चाहिँ फर्स्टमै भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ मेरो खल्तीमा चाहिँ मोबाइल रहेको थियो र अब फर्स्टमै म एक्जाम दिन गएको थिएँ। त्यति बेला त्यति धेरै स्ट्रिक्ट हुन्छ भन्ने पनि मैले अलिकति सोचेन र त्यति बेला मैले सुरुमा मोबाइल लिएको थिएँ। त्यसकारणले गर्दाखेरि मेरो चाहिँ मोबाइल चाहिँ खल्तीमै रहेको थियो र एक्जाम सुरु भएको 10 मिनेटमै चेकिङ चाहिँ आयो र चेकिङ आउनसाथ मेरो खल्तीमा चाहिँ मोबाइल भेटेपछि मलाई चाहिँ 10 मिनेटमै एक्जाम हलबाट चाहिँ निकालिदिएको थियो, जुन चाहिँ मेरो फिजिक्सको एक्जाम रहेको थियो र जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट एक्जाम थियो, बोर्ड एक्जामै थियो र 10 मिनेटमा निकालिदिएपछि म 10 मिनेटमा चाहिँ एक्जामभन्दा बाहिर आएर त्यति बेला चाहिँ मलाई यति धेरै नराम्रो लागिरहेको थियो नि। त्यसपछि एराउन्ड म त्यो सेमेस्टर वाइज पढाइ त 6 मन्थको हुन्छ, 6 मन्थको पढाइ भइसकेपछि म चाहिँ 6 मन्थ 6 महिना जति चाहिँ राम्रोसँग निदाएको पनि थिएन र 6 महिनापछि फेरि एक्जाम दिएपछि मैले चाहिँ पास गरेँ र मलाई त्यति बेला सबै आउँथ्यो तर आए पनि त्यो मेरो कमजोरीको कारणले गर्दाखेरि मैले चाहिँ एक्जाम दिन पाएको थिएन। त्यसकारणले गर्दाखेरि तपाईहरुले यस्तो अननेसेसरी मेटेरियल्सहरु चाहिँ लिएर नजानु होला जसले गर्दाखेरि चाहिँ मेबी तपाईहरुको एक्जाम चाहिँ नराम्रो हुन सक्छ त्यसले गर्दाखेरि। र त्यसकारणले गर्दाखेरि चाहिने सामानहरु चाहिँ लिएर जानुभयो भने तपाईहरुले त्यति धेरै रिस्क चाहिँ हुँदैन। र त्यस्तै तेस्रो नम्बरमा रहेको छ रिल्याक्स हुनुस्, त्यति धेरै प्यानिक हुनुपर्ने जरुरत छैन। तपाईहरुले एक्जाम अहिलेसम्म पनि फेस गर्दै आउनु भएको छ र त्यसकारणले गर्दाखेरि त्यति धेरै चिन्ता लिनु चाहिँ पर्दैन, बी रिल्याक्स भएर चाहिँ तपाईहरुले आफ्नो एक्जाम चाहिँ दिनु होला। र त्यस्तै चौथो नम्बरमा रहेको छ जब तपाईहरुले चाहिँ क्वेशन पेपर पाउनुहुन्छ, क्वेशन पेपर पाइसकेपछि क्वेशनहरु कस्तो कस्तो आएको छ एकचोटी सर र क्वेशनहरु पढ्नु होला र क्वेशन पढिसकेपछि तपाईहरुले चाहिँ स्टार्ट गर्दाखेरि तपाईहरुले लेख्न चाहिँ आफूलाई सजिलो लाग्ने अनि त्यसपछि जुन कुरामा चाहिँ तपाईहरुले राम्रोसँग लेख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ
त्यसबाट चाहिँ स्टार्ट गर्नु होला र तपाईहरुले क्वेशन सारिरहनु पर्दैन। तपाईहरुले जस्ट क्वेशन नम्बर दिनुस् र एन्सर लेखेर तपाईहरुले चाहिँ त्यसको एन्सर चाहिँ दिन सक्नुहुन्छ र क्वेशन नम्बर चाहिँ लेख्न चाहिँ नसुटाउनु होला र एन्सर लेख्दाखेरि तपाईहरुले चाहिँ कपीको स्टार्टिङ पेजमै नलेख्नु होला। स्टार्टिङ पेजलाई चाहिँ छोडेर लेख्नु होला। मतलब तपाईहरुले डिटेल्स भरेको पेजमा चाहिँ एन्सर नलेख्नु होला। त्यो चाहिँ तपाईहरुको चाहिँ पछि च्यात्ने भएको कारणले गर्दाखेरि त्यो डिटेल्सहरु लेखेको भन्दा नेक्स्ट पेजबाट चाहिँ स्टार्ट गर्नु होला। र त्यस्तै 5औं नम्बरमा रहेको छ राइट गुड ह्यान्डराइटिङ इन स्टार्ट भनेर चाहिँ रहेको छ र तपाईहरुले चाहिँ सुरुमा लेख्दाखेरि चाहिँ राम्रोसँग चाहिँ लेख्नु होला। तपाईहरु फेरि राम्रो लेख्ने चक्करमा चाहिँ हामीहरुले अलिकति समय चाहिँ त्यसमा बढी लाग्ने भएको कारणले गर्दाखेरि स्टार्टिङमा चाहिँ जसले चाहिँ कपी चेक गर्छ उहाँहरुको माइन्डले चाहिँ गुड इम्प्रेसन दिनको लागि तपाईहरुले स्टार्टिङमा राम्रो क्लियरली बुझिने गरी लेखिदिनु भयो भने कपी चेक गर्ने मान्छेलाई चाहिँ यसले चाहिँ राम्रोसँग लेख्छ र यसले चाहिँ बुझेर लेख्छ भन्ने एक किसिमको माइन्डमा चाहिँ एउटा इमेज भन्छ, जसले गर्दाखेरि तपाईहरुको चाहिँ पछाडिको क्वेशनहरुलाई पनि उसले चाहिँ त्यही अनुसारले चाहिँ इभ्यालुएट गर्ने भएको कारणले गर्दाखेरि स्टार्टिङमा चाहिँ लेख्दाखेरि राम्रो अक्षरले अनि आफूले आउने राम्रोसँग लेख्नु भयो भने त्यसले चाहिँ एउटा गुड इम्प्रेसन चाहिँ गराउँछ, जसले चाहिँ एक्जाम कपी चेक गर्छ उहाँहरुलाई चाहिँ। र त्यस्तै 6औं नम्बरमा रहेको छ एक्जाममा चाहिँ टाइम म्यानेजमेन्ट एकदम धेरै इम्पोर्टेन्ट हुन्छ र अब तपाईहरुको 3 घण्टाको एक्जाममा 3 घण्टाकै क्वेशन चाहिँ दिएको हुन्छ र कुनै पनि क्वेशनको लागि चाहिँ तलमाथि टाइमिङहरु हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईहरुले आफ्नो टाइमिङ चाहिँ प्रपर तरिकाले म्यानेज गरेर चाहिँ तपाईहरुले एक्जाम लेख्नु पर्ने हुन्छ। र टाइम म्यानेज कसरी गर्ने त भनेर चाहिँ म तपाईहरुले चाहिँ एउटा ट्रिक बताइदिन्छु। तपाईहरुले त्यसरी टाइम म्यानेज गर्नुभयो भने तपाईहरुले चाहिँ एकदम धेरै हेल्प हुन्छ तपाईहरुको सबै क्वेशनले चाहिँ कभर अप गर्नको लागि। र तपाईहरुको चाहिँ टोटल 3 घण्टाको एक्जाम हुन्छ। 3 घण्टाको एक्जाममा तपाईहरुले चाहिँ 3 घण्टाकै एक्जाममा चाहिँ सोधिने क्वेशन्सहरु हुन्छ र त्यहाँ चाहिँ टोटल फर एक्जाम्पल तपाईहरुको चाहिँ त्यहाँ 9 वटा क्वेशन छ भने 3 घण्टामा 9 वटा क्वेशनमा हामीले 1 घण्टामा हामीले 3 वटा क्वेशन चाहिँ लेख्नुपर्ने हुन्छ। र तपाईहरुले यसरी डिभाइड गर्नुस्। जस्तो मैले 1 आवरमा चाहिँ 3 वटा क्वेशन कम्प्लिट गर्नु पर्यो, नेक्स्ट तपाईहरुको 1 आवरमा चाहिँ मैले 3 वटा क्वेशन कम्प्लिट गर्नु पर्यो र त्यस्तै नेक्स्ट 1 आवरमा चाहिँ मैले 3 वटा क्वेशन कम्प्लिट गर्नु पर्यो भनेपछि तपाईहरुको यता 9 वटा क्वेशन पनि कम्प्लिट भयो र तपाईहरुको 3 आवर्सको पुरा टाइम पनि युटिलाइज भयो। र तपाईहरुले चाहिँ यसरी टाइमलाई चाहिँ डिभाइड गरेर क्वेशनलाई चाहिँ गर्नुभयो भने तपाईहरुको पूरा टाइमको चाहिँ म्यानेजमेन्ट हुन्छ र तपाईहरुले चाहिँ फुल आवरमा सबै क्वेशन चाहिँ राम्रोसँग भ्याउन सक्नुहुन्छ। होइन भने अलिकति टाइम म्यानेज गर्नको लागि चाहिँ अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि तपाईहरुले 1 घण्टा अथवा 1.5 घण्टा अथवा 3 घण्टाको आधा घण्टालाई चाहिँ तपाईहरुले मिलाएर चाहिँ गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ 1.5 घण्टामा आधा क्वेशन गरेर सक्नु भयो कि भएन तपाईहरुले चाहिँ त्यो क्याल्कुलेट गरेर तपाईहरुले एक्जाम दिनु भयो भने तपाईहरुको टाइम म्यानेजमेन्ट चाहिँ राम्रो हुन्छ। र यदि 1.5 घण्टामा तपाईहरुको आधा क्वेशन सकिएको छ भने तपाईहरुले चाहिँ त्यही स्पिडमा बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। र यदि तपाईहरुको 1.5 घण्टा हुँदासम्म पनि तपाईहरुको आधा क्वेशन सकिएको छैन भने चाहिँ तपाईहरुले स्पिड बढाउनु पर्ने हुन्छ। र तपाईहरुको चाहिँ 1.5 घण्टासम्म धेरै गरिसक्नु भएको छ भने पनि तपाईहरुले चाहिँ अझ धेरै राम्रोसँग डिटेल्समा एक्सप्लेन गरेर लेख्ने चाहिँ कोसिस गर्नु होला। र यसरी चाहिँ तपाईहरुले टाइम म्यानेज गर्नुभयो भने तपाईहरुको 3 आवरको टाइम राम्रोसँग म्यानेज हुन्छ र तपाईहरुको क्वेशन पनि छोडिदैन र जसले गर्दाखेरि चाहिँ एकदम धेरै राम्रो हुन्छ। र तपाईहरुको लास्ट आधा घण्टाको टाइम पिरियड चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुने भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ लास्टको आधा घण्टालाई चाहिँ एकदम धेरै राम्रोसँग चाहिँ युटिलाइज गर्नु होला। र तपाईहरुको क्वेशनहरु कुन कुन छुटेको छ अथवा कुनै केही भएको छ भने तपाईहरुले चाहिँ राम्रोसँग कभर अप गर्नुभयो भने तपाईहरुले चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ तपाईहरुको चाहिँ टाइम म्यानेजमेन्टको लागि चाहिँ एकदमै धेरै हेल्प पुर्याउँछ। र त्यस्तै अर्को चाहिँ रहेको छ 7औं नम्बरमा फुल आवर एक्जाम दिने। मैले मेरो साथीहरुको देखे अनुसार चाहिँ धेरै जना साथीहरुले चाहिँ आफ्नो एक्जाम चाहिँ फुल आवरसम्म एक्जाम चाहिँ नदिने चाहिँ हुनुहुन्छ र यस्तो चाहिँ तपाईहरुले नगर्नु होला। तपाईहरुको 3 आवर्स चाहिँ तपाईहरुको टोटल क्वेशन कम्प्लिट गर्नको लागि नै टाइम म्यानेज गरेर दिएको हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुको त्यो 3 आवर्स नै एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुले चाहिँ एक्जाममा चाहिँ जाँदाखेरि तपाईहरुले चाहिँ फुल आवरको चाहिँ युटिलाइज गर्नु होला। र तपाईहरु चाहिँ 3 आवरको एक्जाम छ भने 3 आवरै बस्नु होला। र तपाईहरुले चाहिँ 3 आवर्स भन्दा बढी बस्छु भनेर पनि एक्जाम हलमा चाहिँ दिदैनन्। त्यसकारणले गर्दाखेरि तपाईहरु चाहिँ चाँडै चाहिँ ननिस्किनु होला। तपाई चाहिँ एक्जाम दिन गइसकेपछि बोर्ड एक्जाम भइसकेपछि तपाईहरुले चाहिँ 3 आवर्स एक्जामको फुल टाइम चाहिँ युटिलाइज गर्नु होला। र त्यस्तै 8औं नम्बरमा रहेको छ डोन्ट लिभ क्वेशन्स। यो चाहिँ तपाईहरुको बोर्ड एक्जाम भएको कारणले गर्दाखेरि स्कुल लेभलको अन्तिम एक्जाम पनि भयो र तपाईहरुको चाहिँ यो एकदम धेरै इम्पोर्टेन्ट लेभल भएको कारणले गर्दाखेरि एक्जाम दिन गइसकेपछि तपाईहरुले चाहिँ कुनै पनि क्वेशन चाहिँ नछोड्नु होला। सकभर चाहिँ तपाईहरुले सबै क्वेशन चाहिँ अटेम्प्ट गर्ने कोसिस गर्नु होला। र जसले गर्दाखेरि तपाईहरुको चाहिँ एक्जाममा चाहिँ थोरै थोरै मार्क्स गरेर तपाईहरुलाई चाहिँ धेरै मार्क्स ल्याउनको लागि चाहिँ एकदम धेरै हेल्प चाहिँ पुग्छ। र जो चाहिँ विद्यार्थीहरुले चाहिँ धेरै मार्क्स लिने हुनुहुन्छ उहाँहरुले त अब
सबै क्वेसन चाहिँ गर्नु नै पर्ने हुन्छ, नभए तपाईँहरूको फुल मार्क्स नै आउँदैन। र जो विद्यार्थीहरू जस्तो अब कोही कोहीले चाहिँ थोरै लेखेर पनि आउने चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूले चाहिँ आउँछ अथवा आउँदैन, जे भयो जसो भए पनि तपाईँहरूले चाहिँ सबै क्वेसनको चाहिँ एन्सर चाहिँ दिनु होला। र यदि तपाईँले आउँछ भने सोही अनुसार लेख्नुहोस्, र यदि तपाईँहरूले चाहिँ एन्सर आउँदैन भने पनि तपाईँहरूले चाहिँ सोही टपिक अनुसार चाहिँ तपाईँहरूसँग चाहिँ कुनै कुनै कुराहरू रिलेटेड थाहा भएको कुराहरू हुनसक्छ, र त्यसले चाहिँ तपाईँहरूले जनरलाइज गरेर पनि तपाईँहरूले चाहिँ लेखिदिन चाहिँ सक्नुहुन्छ। र जसले गर्दा चाहिँ तपाईँहरूको पुरा मार्क्स नआए पनि तपाईँहरूको थोरै मार्क्स भए पनि आउँछ, जसले गर्दा तपाईँहरूको चाहिँ इक्जाममा चाहिँ नम्बर चाहिँ बढी गराउनको लागि चाहिँ यसले चाहिँ एकदम धेरै हेल्प चाहिँ पुऱ्याउँछ। र यिनै थिए मेरा चाहिँ बोर्ड इक्जाम फेस गर्नको लागि चाहिँ टिप्स एन्ड ट्रिक्सहरू, र मैले पनि यही टिप्स एन्ड ट्रिक्सहरू अप्नाएर बोर्ड इक्जाम चाहिँ जित्दाखेरि मेरो पनि इक्जाम चाहिँ एकदम धेरै राम्रो भएको थियो। र जब तपाईँहरूले चाहिँ कुनै पनि काम चाहिँ प्रपर म्यानेज तरिकाले गर्नुहुन्छ, त्यसको चाहिँ आउटपुट पनि एकदम धेरै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यी टिप्स एन्ड ट्रिक्सहरूलाई चाहिँ फलो गरेर आफ्नो इक्जामलाई चाहिँ दिनुभयो भने तपाईँहरूको इक्जाम अभियसली अझ धेरै राम्रो हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। तपाईँहरूलाई यी टिप्स एन्ड ट्रिक्सहरू कस्तो लाग्यो आफ्नो सुझाव कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला। र त्यस्तै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ इक्जामको लागि अल द बेस्ट पनि भन्न चाहन्छु। आई होप तपाईँहरूले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र त्यस्तै यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला, ताकि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी हुन सकोस्। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यसकै साइडमा रहेको बेल आइकनले चाहिँ अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला, ताकि अब आउने पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू तपाईँहरूले सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूका लागि पढाइसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।